ल ओके भिडियो कन्टिन्यू भयो ल ओके भिडियो कन्टिन्यू भयो ओके र आजको यो भिडियोमा चाहिँ हामी यो GoPro 10 को विषयमा चाहिँ केही कुराकानी गर्न लागिरहेका छौँ। खासमा अनबक्सिङ त गरियो एक हिसाबले। अब हामी यो यसबाट आजको समग्र भिडियो बन्नेछ र साथसाथमा सोनी A7IV बाट पनि आजको लागि हाम्रो भिडियो बन्नेछ। ओके र फाइनल्ली GoPro 10 चाहिँ हातमा पर्यो हैन। एउटा हिसाबले चाहिँ खुसी पनि लागिरहेछ। खासमा मेरो अलिकति रुचि भनेको चाहिँ अलिकति ट्राभलिङ भिडियोमा चाहिँ पछिल्लो क्रममा बढिरहेछ। त्यो हिसाबले चाहिँ GoPro 10 मैले पर्चेस गरेको र समग्रमा तपाईँ पनि यदि GoPro को विषयमा सोच्नु भएको छ भने हामी यो GoPro को समग्रमा आजको यो भिडियो केन्द्रित रहनेछ। यसको पिक्चर क्वालिटी कस्तो छ तपाईँले देख्नु भएको छ हैन। र साथसाथमा डाइनामिक रेन्ज चाहिँ कस्तो छ यो पछाडिको भ्यू है तपाईँ एकचोटि ट्राई गर्नुहोस्। हेर्नुहोस् कस्तो देखिरहेछ। मैले यति बेला चाहिँ 1080 मा 60 फ्रेममा चाहिँ यो मैले खिचिरहेको छु है। ब्याट्री चाहिँ अलिकति चाँडो सकियो जस्तो लाग्यो। यो साउन्ड कस्तो आएको छ तपाईँले ख्याल गर्नु है। ओके यति बेला लक्ष्मण है के छ लक्ष्मण? हेलो, आज चाहिँ हैन हामी चाहिँ अब यो GoPro 10 लाई चाहिँ युज गरिरहेका छौँ हैन हाम्रो भ्लगमा। र यो GoPro 10 चाहिँ हामीले लामो समयदेखिबाट चाहिँ लिने प्रयास पनि गरिरहेका छौँ। किनभने हामी चाहिँ जुन पनि भिडियो बनाउँछौँ नि यसको चाहिँ एकदम चाहिँ पोर्टेबल युज हुने क्या। अब हुन्छ नि रियाक्सनदेखि लिएर चाहिँ हरेक मोमेन्टहरूमा चाहिँ GoPro 10 ले एकदम राम्रो चाहिँ रिजल्ट दिने भएको होला। हामी चाहिँ एकदम तीव्र प्रतीक्षामा पनि थियौँ आज यो GoPro 10 को चाहिँ। यो GoPro एकचोटि सर यो भ्यू टेस्ट गरौँ है। वाइड चाहिँ खतरा वाइड आउने रहेछ हैन। अच्छा छ अच्छा है। ओके र हामी चाहिँ अब कता जाने? जाने त भनेको चार डाँडा पारी जाने भने आएर दाइ अब तपाईँले यहाँ 4 बजाइदिनु अब जाने कि नजाने सोध्दैछु। ओके GoPro 10 लाई चाहिँ आज लिएर हामी कहाँ पुगिन्छ भन्ने त हामीले पहिल्यैबाट सोचिरहेकै हो हैन। र आज अब अलि डाँडामा गएर हामीले चाहिँ हिमालसम्म क्याप्चर गर्ने र हरेक हाम्रो चाहिँ बजारको दृश्यलाई चाहिँ अब क्याप्चर गर्ने चाहिँ सोच थियो हैन। अझै पनि टाइम त छ हामीसँग तर पानी पर्छ पानी पर्ला जस्तो चाहिँ छ बादल लागिरहेको छ। र पनि अब चाहिँ हामी कहीँ त पुगिन्छ तर पुगे पछाडिको दृश्य चाहिँ तपाईँहरू समक्ष चाहिँ अभियसली आउने नै छ हैन। दाइले भनेको विजय पुरेलमा भन्छ क्या खासमा। गाउँको बाटो हो नि हैन। पुरा माथि सिग्लेसैको यस्तो भयो क्या होइन क्या तपाईँलाई शीतल भयो छैन हामीको छ मजा आएको छ यी होइन यस्तो राम्रो सिन देखियो।
हामी कच्ची बाटोमा हिँडिरहेको छौँ भनेर देखाइदिएको कि हल्का पाराले माथि योभन्दा पनि खत्तम छ कि के भन्नु अरू ब्रेकअप हुँदाखेरि यता आएर बस्थ्यौ क्या भनेको ओह्राला बिचरा लड्किन्छ है भाइ कि झरम र ओके अब चाहिँ म यसको चाहिँ अलिकति यो स्टेबलाइजिङ टेस्ट एकचोटि म दौडेर ट्राई गर्छु र साथसाथमा अलिकति साँझ पर्न लागिसक्यो है यसको भोइस क्वालिटी कस्तो भएको छ र साथसाथमा यो अलिकति अँधेरो अँधेरो भइरहेछ मलाई मन परेको भनेको चाहिँ यसको स्टेबलाइजिङ तर कस्तो भएको छ आई डोन्ट नो ओके पानीभित्र नहालौँ यो नयाँ गोप्रो छ हजुरले अलिकति डिस्टर्ब छ होइन यो भोइस क्वालिटी कस्तो छ चेक गरौँ एकचोटि यो खोलाको आवाज चाहिँ तल बगिरहेको छ होइन ओके पानी पर्ला पर्ला जस्तो भइरहेछ र फाइनल्ली यो गोप्रोको अर्को एउटा कुरा चाहिँ कस्तो लाग्यो भन्दाखेरि यो 1080 अनि त्यसपछि 2K 4K है अनि 5.3K अर्को एउटा कुरा चाहिँ यो जब हामी हाई रेजुलेसनतिर जान्छौँ ब्याट्री चाहिँ भैँसीले पुडो खाए जस्तै खाने रहेछ होइन 1080 सम्म चाहिँ ठिकै राम्रै ब्याट्री चाहिँ ब्याकअप दिने रहेछ र खासमा ब्लगिङको लागि यो गोप्रो नै किन्नु जरुरी छैन तपाईले आफ्नो स्मार्टफोनबाट पनि ब्लगिङ गर्न सक्नुहुन्छ र आजको यो भिडियो हेरिदिनु भए धेरै धन्यवाद छ म अब आगामी दिनमा चाहिँ यो क्यामेराबाट नियमित भिडियोहरू हाल्ने ट्राई गर्नेछु र सब्स्क्राइब गरेर मलाई साथ दिनुहुनेछ भन्ने मेरो विश्वास छ ओके आजको लागि यति नै नमस्कार ओके एकचोटि रनिङ गरेर हेरौँ है कति छ स्टेबलाइजिङ ओहो बबाल आउने रहेछ है आउन त तर ब्याट्री चाहिँ चढ्न सकिँदैछ ओके हाम्रो डेस्टिनेसन आज टाढै पुग्ने थियो तर पानी पर्यो उताबाटै अब जाम पानी पर्न लाग्यो त उतै गएर चिया खाँदै गफ गरौँला त्यही हो त कुरो र आजको यो अर्जुनको प्लानलाई हामीले चाहिँ टोटल्ली सक्सेस पनि भन्न सकिन्न होइन किन भन्दा अब चाहिँ यो टाइमिङ पनि त्यस्तै पर्यो र अनि अब ठाउँ पनि त्यस्तै पर्यो क्या फेरि होइन हामी आएको कहाँ हो भन्ने पनि अब बुझ्नै सकिएन त्यस्तै हो अब